अर्ग्यानिक बारीमा अर्ग्यानिक मकै फलेको छ। यस्तो चाहिँ गाउँघरमा मात्रै मस्तले खान पाइन्छ। यतातिर चाहिँ परिश्रम गर्नेहरूले मात्रै हो। हामी चाहिँ परिश्रम नगर्ने मान्छे। यस्तो धेरै है यहाँ चाहिँ अर्ग्यानिक कुराहरू। आम्मामा हेर्नुहोस् त लु, टमाटर कस्तो मजाले पाकिरहेछ। ल बारीभरि टमाटर छ यहाँ, नखाएर हेर्नुहोस् त भुइँभरि। अर्ग्यानिक प्योर धराने कालो बङ्गुर। ल आम्मामा सुँगुर हेर्नुहोस् है लु, अर्ग्यानिक सुँगुर। ल अर्ग्यानिक यसरी आगो बालेर चट्ट लाएर। आम्मामा परिश्रम त यस्तो हो नि त हौ है दिदी। आम्मामा हाम्रो दिदीको परिश्रम। अम्मै खसी पनि पाल्नु भएको रहेछ है। अम्मै कुखुराहरू यहाँ त के हो, सबै अर्ग्यानिक मात्रै रहेछ हौ यहाँनिर त। यो के फलेको हो दिदी? यो के हो यो? This is egg brinjal. ल तपाईँले धरानको सहर बजार छोडेर यस ठाउँमा आएर धेरै राम्रो काम गर्नुभएछ हौ। ओहो, यति सानो आँपको बोटमा नि यति धेरै लटरममा आँप फुलेको छ गाइजहरू। यस्तो छ है। उहाँको घर यहाँ बन्दैछ। अनि मेहनती दिदी हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ। तर आज दाजुलाई चाहिँ भेट्नु सकिएन। दाजु चाहिँ हेर्नु त कुखुराहरू पालेर आम्मामा हो। अनि म चाहिँ उखु खाने मान्छे परेँ। यो पनि अर्ग्यानिकै हो, दिदीकै बारीको। दाँत दुख्छ हौ। चाहिँ दिदीको अर्ग्यानिक दाँत कमजोर भएको अवस्था मेरो चाहिँ। लु बारीमा मकै भात दिँदै हुनुहुन्छ दिदीले। अब म मकै लिएर जान्छु। मकै यो चाहिँ उसिनेर खानु या त पोलेर खानु ओभर मिठो हुन्छ। के गर्नु हौ, आफूले गर्नु सकिँदैन। अब अर्काले गरेको खानु त सकिन्छ। अर्का होइन, दिदीले गरेको त खानु पर्यो नि त। मकै फेभरेट मेरो मकै। अर्ग्यानिक मकै खाने हो मजाले खाने हो। खानुकै लागि गरेको हो दिदीले, तर मैले पनि खानु पाएँ। यस्तो अर्ग्यानिक मकै यसरी अब उकाएर म लान्छु। यति सानो यो लिचीको बोटमा नि लिची अन्त कति सानो यसमै पो छ त्यही यसमै पो त। ए यो त के हो, लिची फलेको। यस्तो छ। ए अमला पनि फल्दैछ, घर पनि बनिँदैछ। ल अब चाहिँ म नि अब घर जान्छु। म चाहिँ दिदीकोमा आएको थिएँ।